नमस्कार म मृदुला श्रेष्ठ म चाहिँ यहाँ कीर्तिपुर तीन ढल्पामा बस्छु र म चाहिँ जबसँगै सोसियल वर्क पनि गर्छु र यो कोसी खेतीहरू यहाँ गरिरहेको छु यहाँ चाहिँ मेरो यता ह्याङ्गिङ पटहरू छ यो सुन्तला भयो भयो यता चाहिँ सबै मेरो थरी थरीको कलरहरूको जिरानियमहरू छ अहिले चाहिँ फुल्नु अब एउटा एउटा मात्रै फुलिरहेको छ अरू फुलेको छैन सबै फुलहरू छ यहाँ यता पनि यिनीहरू पनि अझै नाम बिर्स फेरि यिनीहरू छ यहाँ सबै फुलहरू छ यता यता पनि सबै फुलहरू छ यहाँ मुनि मुनि यतातिर पनि फुलहरू गुलाबहरू छ यहाँ यहाँ अस्ति नयाँ ल्याएको बिरुवाहरू यो के अरे लिचीको बिरुवा आँप करी पत्ता के छ तिनीहरू यहाँ पिपल मिलन छ यतापट्टि फुलहरू छ यहाँ सबै सुन्तलाको बोट यहाँतिर कागती छ यता सबै सकुलेन्टहरू छ यतातिर चाहिँ फुल छ यही ब्रह्मकमल पनि छ ब्रह्मकमल ठिक सुन्न लागिरहेको छ यतातिर यतातिर अम्बा फुल्न लागिरहेछ ठिक्र लागिरहेछ सुन्दर छ फुलहरू भयो अफ्रिकन भायोलेट पनि फुल्दैछ एकदम धेरै समयसम्म टिक्ने फुल यो चाहिँ एकचोटि फुलेपछि धेरै समयसम्म रहन्छ अनुहार पनि फुल्दैछ यतातिर कागतहरू छ यहाँ छ रोजमेरी पनि छ यहाँ सानो सानो बिरुवाहरू सारिरहेको छ नयाँ तारोको फुल्दैछ अस्ति एकचोटि फुलेर फेरि पनि फुल्दैछ यसमा ढिलो लाग्छ कि तला बलुवा पनि फाल्दैछ माथि छ भुमिसा भुमिसा कस्तो राम्रो भइरहेछ भान्टाहरू फल्न छ फलिरहेछ यो चाहिँ हामीले मैले कारितास नेपाल तथा सर्वोदय नेपालको सहायतामा यो हामीले तालिम पाएको थियौँ कोसी खेतीको यसबाट पाएको यो टनेल फुल्छ सबै गोदावरी फुलहरू छ भाँडाहरू फुलिरहेछ फलिरहेछ अब चाहिँ यता भिन्डीहरू छ यहाँ सबै यो आँपको बोट यसपालि फलेन यसमा सिमी छ सिमी फलिरहेछ यो पुरानो बोटको अकबरी खोर्सानी पनि फलिरहेछ यो खोर्सानी चाहिँ मलाई बेसी मनपर्छ धेरै खान्छु त्यही भएर चाहिँ तातो चाहिँ खोर्सानीहरू छ स्याउ पनि फलिरहेको छ यहाँ दुइटा भए पनि फलिरहेछ यहाँ तल तल चाहिँ सबै खोर्सानी छ आँप पनि फलिरहेछ दुई तिनवटा चारवटा रहेछ भिन्डीहरू फलेछ यो फुल्छ यो अस्ति यसमा लाइटतिर लाग्यो अनि मैले झोलमल बनाएको झोलमल छर्किदिएको थिएँ अलिक कति बाक्लो भएछ के सबै चढेछ पातहरू झोलमल झोलमल बनाउन चाहिँ एकदमै सजिलो पनि छ र राम्रो पनि हुन्छ हामीले झोलमल बनाएर हाम्रो बिरुवाहरूमा राख्दाखेरि
tarkari haru hamle kateko tukra tukri haru lai chai sabai balti ma jama garne adhi balti jati tarkari bhayepachi pani rakhera tyaslai 10 15 din chhupidine ani chhapera tyo mal tayar huncha 10 15 din pichhari tayar huncha ani tyo jhol lai chai nikalera chhanera pani tesma 5 bhag jati pani misaera chai hamle kira haru lage thama sarki dyo bhane dekhi tyo kira haru sabai marcha esma asti la kati lai kira bhayera thiyo maile sabai tyo jhol mal sarki dieko thi tesma chai pyaaj लसुन ससुनको बखुराहरु पनि हुन्छ नि त्यही भएर त्यसको औषधि चाहिँ यस्तो राम्रो बन्दो रहेछ नि कति थियो अस्ति अलिअलि पात चाहिँ यसरी सुकेछ तर सबै लाइकहरु चाहिँ छैन अहिले यो हामीले झोलमल बनाएर चाहिँ एकदमै राम्रो हुँदो रहेछ सर्की पनि दिने या दाखी पनि दिने दाखी पनि दिने अनि राम्रो हुन्छ अनि यसमा चाहिँ सबै अब नयाँ फेरि अर्को लटको लागि यहाँ रोपेछु काँक्रा करिया सरेला फर्सीहरू सबै यहाँ लगाएको छ अघि पानी परेको भयो यहाँ छोपेर बचाउनलाई नभए पानी धेरै भयो भने चाहिँ यो खुर्सानीहरू सबै सबै मर्ने रहेछ पानी धेरै भयो भने अनि पानी परे बेलामा चाहिँ मैले यसरी प्लास्टिकले छोपिदिने गरेको छु यिनीहरूलाई यसरी पनि हामीले जोगाउन चाहिँ सकिने रहेछ यो चाहिँ हाम्रो हामीलाई तालिम दिनुहुने म्यामले सिकाउनु भएको उहाँको उहाँले सिकाउनु भएर मैले पनि यसरी गर्न जाने यहाँ पनि सबै खुर्सानी नै छ सबै खुर्सानी खुर्सानी बढी खुर्सानीहरू यतापट्टि पनि छ पुरानो फलिरहेको पऱ्यो किन होला यता फर्सी फलिरहेछ यहाँतिर सबै गोलभेडाहरू छ माथि माथि चाहिँ सबै गोलभेडाहरू यस्तो राम्रोसँग फलेको छ होइन यो बिहानमा सबै मैले यिनीहरूमा अरू केही पनि विषादी भन्ने कुरा त केही पनि नै राखेको छैन सबै झोलमल राख्छु अनि भर्मी कम्पोस्ट राख्छु त्यति नै धेरै नै झोलमलै धेरै राख्छु अरू त्यस्तो केही राख्ने गरेको छैन अनि हामी सहरमा अब बस्दाखेरि चाहिँ हाम्रो अब जग्गा जमिन त यहाँ धेरै हुँदैन गाउँमा हामीले खेतीपाती हुन्छ खेतबारी हुन्छ हामी खेती किसान गरिहाल्छौँ रोप्छौँ तर यहाँ चाहिँ काठमाडौँमा अब जग्गा जमिन नहुने भएकोले गर्दाखेरि केही कोसमा यसरी खेती गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा हुँदोरहेछ स्वास्थ्यको हिसाबले धेरै नै फाइदा हुँदोरहेछ र हाम्रो बच्चाहरू पनि घरबारी ननिस्किने बच्चाहरू पनि यो कोसी खेती गर्नाले चाहिँ यसो माथि आएर के गरौँ कसो के भइरहेछ कसो भइरहेछ भन्ने हेर्ने रहर उनीहरूलाई पनि हुने रहेछ आएर यसो काम गर्छ हामीलाई हामी जस्तो मान्छेलाई जस एक्सर्साइज जस्तो पनि भयो बिहान बेलुका छोराछोरीलाई पनि यसो माथि आएर हेर्न आउँदा आउँदा फ्रेस हावा खानु पायो नभए कोठामा बस्यो मोबाइल चलायो गर्ने मात्रै हुन्छ बच्चाहरू प्रायः जस्तो त्यसैले पनि सबैजनालाई नै एकोसी खेती गर्नुहोस् भनेर भन्न चाहन्छु यतातिर पनि आउँछ कसलहरू यहाँ चाहिँ रातो अम्बा छ यो रातो अम्बा एकदमै मिठो मिठो हुने रहेछ रातो अम्बा हेर्नु कस्तो राम्रो यसमा फुल फुलेको हेर्नु कति राम्रो छ फुल पनि फेरि पिङ्क कलरको यति राम्रो फुल पनि फल पनि त्यस्तै राम्रो फल्छ यसमा फुल भयो यहाँ हिजो अस्ति भर्खर रोपेको थिएँ यो बन्दाको बिरुवा लगाएको थिएँ यसलाई पनि पानीले धेरै कुट्यो भनेर यसरी प्लास्टिक लगाएर खेतिदिएको पानी पर्दाखेरि राखिदियो फेरि घाम लागेको थियो निकाल्थ्यो यसरी लागेछ सबैजना हामी
खेती बारी छैन भनेर त्यतिकै अब बस्नु भन्दा पनि हामीले अर्गानिक तरकारी खानको लागि पनि कोसी खेती गर्नु सबै जनालाई भन्न चाहन्छु धन्यवाद